आदरणीय दर्शकवृन्दहरु, आज मिति 2080 साल फागुन महिनाको 12 गते शनिबार, तदनुसार सन् 2024 फेब्रुअरी 24 तारिकको दिन श्री संस्थानी परमेश्वरीको व्रत समापन गर्ने दिन रहेको छ। तपाईँ घरमा भए पनि घर बाहिर भए पनि संस्थानी व्रत समापन गर्ने दिनमा के कसरी संस्थानी व्रत समापन गर्ने, व्रत बस्नेले व्रत नबस्नेले, त्यसै गरी कथा श्रवण सुन्नेहरूले आजको दिनमा विशेष रूपमा के मात्र गर्नुभयो भने तपाईँलाई श्री संस्थानी परमेश्वरीको शुभ आशीर्वाद र शुभ कृपा प्राप्त हुनेछ। यही विषयमा तपाईँलाई जानकारी दिनेछौँ। पौष शुक्ल पूर्णिमाको दिनबाट सुरु भएको श्री संस्थानी परमेश्वरीको कथाहरूको वाचन यस दिनमा विधिवत रूपमा समापन गर्ने गरिन्छ। संस्थानी माताको श्रद्धापूर्वक महिनाभरि इच्छा खाएर व्रत लिएर कथा श्रवण गरेका भक्तहरूले श्री संस्थानी परमेश्वरीको विशेष पूजा अर्चना सहित संस्थानीको समापन या साङ्गे गर्ने चलन रहेको छ। यस दिनमा चाहिँ व्रत लिनेले मात्र होइन, संस्थानी माताको कथा श्रवण गर्ने, संस्थानी माताको यज्ञमा पुगेर जय जयकार गर्ने र प्रसाद ग्रहण गर्ने सबैलाई श्री संस्थानी परमेश्वरीको आशीर्वादले शुभ समाचार, सुख, समृद्धि र मनले चाहेको फल प्राप्त हुन्छ। त्यसैले आजको दिन राम्रो होस्, अब आउने हाम्रो सबै दिन राम्रो होस् र सधैँ संस्थानी माताको आशीर्वाद रहिरहोस् भनेर कमेन्टमा लेख्नुहोस्, जय संस्थानी माता भनेर। आजको यस प्रस्तुतिमा भने हामीले तपाईँ या त घरमै हुनुहुन्छ अर्थात् घर बाहिर कतै विदेशमा हुनुहुन्छ, जहाँ जस्तो अवस्थामा भए पनि संस्थानी पूर्णिमाको शुभकामनासहित विधिवत रूपमा तपाईँले संस्थानी व्रत समापन अर्थात् साङ्गे कसरी गर्ने, कुन कुन विधि अपनाउने, कुन कुन भगवानको पूजा अर्चना गर्ने लगायत संस्थानी व्रत समापन विधि सम्बन्धी सम्पूर्ण विषयमा जानकारी दिनेछौँ। च्यानलमा तपाईँ नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई पनि क्लिक गर्न नछुटाउनुहोस्, किनकि हामीले अपलोड गरेका यस्तै भिडियोको नोटिफिकेसन सबैभन्दा छिटो प्राप्त गर्नको लागि। अब भने लागौँ आजको विषयतर्फ। आदरणीय दर्शकवृन्दहरू, तपाईँले श्री संस्थानी परमेश्वरी माताको व्रत लिनुभएको छ अर्थात् व्रत लिनुभएको छैन भने पनि यस संस्थानीको समापन गर्ने दिनमा तपाईँ बिहान ब्रह्म मुहूर्तमा उठ्नुहोस्। उठिसकेपछि आजको दिनमा तपाईँले कसैसँग पनि नबोलेर पवित्र स्नान गर्नुपर्ने हुन्छ। आजको स्नानलाई गङ्गा स्नान भनेर भन्ने गरिन्छ। त्यसैले बगिरहेको खोलामा अर्थात् बगिरहेको बग्ने नदीमा गएर तपाईँले पवित्र स्नान गर्न सक्नुहुनेछ। यदि यो सम्भव छैन भने तपाईँले स्नान गर्ने पानीमा चाहिँ तिल राखेर, काँस राखेर, कुश राखेर, यस्ता चिजहरू राखेर तपाईँले पवित्र स्नान गर्नुहोस्। स्नान गरिसकेपछि यदि तपाईँ सौभाग्यवती नारी हुनुहुन्छ भने रातो वस्त्रहरू धारण गर्नुहोस्। श्रीमान त्यसै गरी छोराछोरीहरूलाई पनि आफैसँग आजको दिनमा कर्म गराउनु एकदमै राम्रो हुन्छ। सक्नुहुन्छ भने पुरुष मित्रहरूलाई सेतो पहेँलो वस्त्रहरू लगाउने, त्यसै गरी नारीहरूले चाहिँ रातो वस्त्रको धारण गर्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँले कालो वस्त्रको धारण नगर्नुहोला। यदि गरिसकेपछि तपाईँले गायत्री मन्त्रको जप गर्न सक्नुहुनेछ र सबैभन्दा पहिले तपाईँले घरको नित्य पूजा गर्नुहोला। घरको नित्य पूजा गरिसकेपछि तपाईँले आजको दिनमा श्री संस्थानी परमेश्वरीको व्रत समापन गर्दै हुनुहुन्छ, त्यसको लागि तपाईँले यज्ञ तयार पार्नुपर्ने हुन्छ। त्यसको साथै तपाईँले कुन कुन सामग्रीहरू आजको दिनमा जुटाउन सक्नुहुन्छ, ती पूजन सामग्रीहरू तपाईँले तयार पार्नुपर्ने हुन्छ। आजको दिनमा तपाईँले सेलरोटी साना साना तपाईँले 108 बनाउन सक्नुहुनेछ। सेलरोटी नभए तपाईँले पुरी पनि एकदमै सानो सानो 108 बनाउनुहोला। त्यसै गरी तपाईँले बेलपत्र 108, काटेको सुपारी 108, अक्षता सकलो चामलको अक्षता चाहिँ 108, त्यसै गरी तपाईँले तिल, जौ, दुबो, बेली पुष्प, स्वस्थानी फुल, हरेक चिजहरू तपाईँले 108 पुर्याउनु पर्ने हुन्छ। त्यसै गरी यज्ञसूत्र जनै भयो 108, पानको पात 108, त्यसै गरी 108 रुपियाँ नगद पैसा पनि तपाईँले जम्मा गर्न सक्नुहुनेछ। सम्भव छ भने तपाईँले 108 डलर पैसा जम्मा गर्नुभयो भने एकदमै राम्रो हुनेछ। तपाईँले पूजन सामग्रीमा सम्पूर्ण सामग्रीहरू कुन कुन सामग्रीहरू तपाईँले तयार पार्न सक्नुहुन्छ, ती सामग्रीहरू सम्पूर्ण सामग्रीहरू तपाईँले 108 पुर्याउनु होला। यस दिनमा सम्भव छ भने रुद्री पाठ पूजा गर्नु पनि एकदमै राम्रो हुन्छ। तपाईँले यो काम पनि गर्न सक्नुहुनेछ।
तत्पश्चात तपाईले सम्पूर्ण सामग्रीहरू जुटाइसक्नुभयो, यज्ञको निर्माण गरिसक्नुभयो भने सबैभन्दा पहिले तपाईले दीप गणेश कलशको स्थापना गर्नुहोस्। तपाईँ चाहिँ पूर्व अर्थात् उत्तर दिशातर्फ फर्किएर बस्नुपर्ने हुन्छ। त्यसै गरी तपाईँले कर्मपात्र बनाउने, सङ्कल्प लिने, सूर्यलाई अर्घ्य दिने गर्न सक्नुहुनेछ। आजको दिनमा विशेष गरी गोदानको विशेष महत्त्व रहने गर्छ। सम्भव छ भने तपाईँले गोदान गर्न सक्नुहुन्छ, सम्भव छैन भने तपाईँले 25 पैसा अर्थात् 5 रुपियाँ राखेर पनि त्यहाँ तपाईँले गोदानको लागि आवश्यक सामग्रीहरू तयार पार्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले शिवलिङ्गको निर्धारण गर्ने, शिवलिङ्ग बनाउने, बालुवाको पनि बनाउन सक्नुहुनेछ, माटोको पनि बनाउन सक्नुहुनेछ, सुनको पनि बनाउन सक्नुहुनेछ। अर्थात् तपाईँले पुज्दै आउनुभएको छ शिवलिङ्ग भने त्यही शिवलिङ्गलाई पनि तपाईँले तयार पार्न सक्नुहुनेछ। आजको दिनमा विशेष गरी पञ्चस्पचार षोरसपचारले हामीले पूजा अर्चना गर्नुपर्ने हुन्छ। दुध, दही, घिउ, मह, चिनी लगायत पञ्च अमृतले शुद्ध पवित्र स्नान गराएर स्वच्छ सफा बनाएर नुहाएर आजको दिनमा स्वस्थानी देवीको पूजा गर्नु हामीले पर्छ। स्वस्थानीको पूजा गर्नुभन्दा पहिले तपाईँले भगवान् श्री गणेशको पूजा अर्चना गर्ने, दीपको पूजा अर्चना गर्ने, कलशको पूजा अर्चना गर्ने यो गर्नुहोला। यति गरिसकेपछि तपाईँले आजको दिनमा भगवान् शिवको पनि पूजा अर्चना गर्नुपर्छ, भगवान् विष्णुको पनि पूजा अर्चना गर्नुपर्छ। सबैको तपाईँले आजको दिनमा पूजा अर्चना गर्नुपर्ने हुन्छ। पूजा अर्चना गर्नुभन्दा पहिले तपाईँले सम्पूर्ण देवी देवताहरूलाई बोलाएर आह्वान गरेर चाहिँ तपाईँले पूजाको सुरुवात गर्नुहोला। त्यसै गरी भगवान् शिवको नाम लिएर तपाईँले 108 बेलपत्र चढाउने, जौ, तिल, बेलपत्र, फुल, बेली पुष्प भयो, स्वस्थानी फुल भयो, त्यसै गरी भगवान् शिवलाई तपाईँले चढाउन सक्नुहुनेछ। धूप बाल्ने, दीप बाल्ने, अनि परिकारहरू, खिरहरू, तपाईँले कुन प्रसादहरू बनाउनु भएको छ सम्पूर्ण चिजहरू तपाईँले 108 चिजहरू पुर्याएर चढाउने गर्नुहोला। र विशेष अर्घ्यदान गर्नुपर्ने हुन्छ। पहिले तपाईँले श्री गणेशलाई अनि माता स्वस्थानीलाई अनि त्यस पछाडि तपाईँले भगवान् शिवलाई विशेष अर्घ्यदान गर्नुहोला। स्वस्थानीको पुस्तकलाई आजको दिनमा तपाईँले विशेष पूजन गर्नुपर्ने हुन्छ। फलफुल भयो, त्यसै गरी दक्षिणा भयो, तिल भयो अर्पण गर्ने, धूप दीप नैवेद्य गरेर ढोग गर्दै 108 बत्तीद्वारा मन्त्र उच्चारणको साथ दिव्य आरती गर्नुपर्ने हुन्छ। पुष्पाञ्जली गर्ने, जानेका मन्त्रहरू तपाईँले उच्चारण गर्ने, स्तुति पाठ गर्ने, सम्पूर्ण देवी देवताको जय जयकार गर्ने, नमस्कार गर्ने, पूर्ण पात्र गर्ने, दक्षिणा गर्ने। त्यसै गरी व्रतको अन्त्यमा चाहिँ तपाईँले गोदान गर्न सक्नुहुनेछ ब्राह्मणलाई बोलाएर तपाईँले वस्त्र दानहरू पनि गर्न सक्नुहुनेछ। सकिन्छ भने 108 पटक तपाईँले मण्डपको परिक्रमा गर्ने, सकिँदैन भने एक पटक, त्यो पनि नभए तपाईँले 9 पटक मण्डपको परिक्रमा गर्नुहोला। यदि तपाईँ घरमा नभएर बाहिरतिर विदेशतिर हुनुहुन्छ भने स्वस्थानीको विधिवत समापन गर्नको लागि तपाईँले यज्ञको निर्धारण गर्ने, त्यसै गरी आफ्नो नाम गोत्र सम्झेर सङ्कल्प लिने, दियो कलश गणेशको स्थापना गर्ने, पूजन गर्ने, आफ्नो दक्षता अनुसार तपाईँले सम्पूर्ण कुन सामग्रीहरू जुटाउन सक्नुहुनेछ ती सामग्रीहरूको तयार गर्ने, सम्पूर्ण देवी देवतालाई आह्वान गर्ने, पूजन सामग्रीहरूको तयार पारिसकेपछि स्वस्थानी माताको पूजन गर्ने, भगवान् शिवको पूजा गर्ने, ओम श्री स्वस्थानीय परमेश्वरीय नमः भनेर मन्त्र उच्चारण गर्ने, ओम नमो शिवाय भनेर मन्त्र उच्चारण गर्ने, 108 सामग्रीहरू, तुलसी पत्र, बेलपत्र सामग्रीहरू भोग लगाउने, अर्पण गर्ने तपाईँले गर्नुपर्ने हुन्छ। अर्घ्य दिने, त्यसै गरी पुस्तकको पूजन गर्ने, मण्डपको परिक्रमा गर्ने, आरती गर्ने, पुष्पाञ्जली गर्ने, जय जयकार गर्ने, त्यसै गरी तिल, जौ भयो, घिउ आदिले हवन गर्ने, आगो बालेर, धूप दीप बालेर तपाईँले हवन गर्नु पनि विशेष महत्त्व रहन्छ। आजको दिनमा तपाईँले छोरा भए छोराको हातबाट हवन गराउन सक्नुहुनेछ, श्रीमान भए श्रीमानको हातबाट पनि तपाईँले गर्नुपर्ने हुन्छ, कोही पनि नभए तपाईँले आफै हवन गर्न सक्नुहुनेछ। सारा देवी देवतालाई सम्झेर ऐना, काइँयो, चुरापोते यस्ता चिजहरू पनि तपाईँले आजको दिनमा चढाउन सक्नुहुनेछ। जुन तपाईँले 108 रोटी बनाउनु भएको हुन्छ, ती 108 रोटी मध्येमा 100 रोटी चाहिँ तपाईँले आफै खानुपर्ने हुन्छ। 8 रोटी भने तपाईँले श्रीमानलाई दिने, श्रीमान नभए छोरालाई दिने, छोरा पनि छैन भने मित छोरालाई दिने, मित छोरा पनि छैन भने तपाईँले गङ्गामा लगेर सिलाउने गर्नुपर्ने हुन्छ। ब्राह्मणलाई दान गर्ने, भोजन गराउने, कन्याहरूलाई तपाईँले दान दक्षिणा गर्न सक्नुहुनेछ, भोजन गराउन सक्नुहुनेछ। जुन 108 रोटी मध्येमा 100 रोटी चाहिँ तपाईँले पूर्व दिशातर्फ फर्केर नबोलेर तपाईँले खानुपर्ने हुन्छ। यसरी तपाईँले श्री स्वस्थानी परमेश्वरीको पूजा अर्चना गरिसकेपछि तपाईँले अन्तिममा चाहिँ क्षमा याचना गर्नुहोला। स्वस्थानी माता, मैले पूजा गर्ने क्रममा मबाट कुनै भूल भएको भए, मैले व्रत लिने क्रममा मबाट कुनै भूल भएको भए, मेरो सामग्रीहरूमा कुनै सामग्रीहरू अपुग भएको भए मलाई माफ गरिदिनुहोला भनेर तपाईँले क्षमा याचना गरेर पूजा समापन गर्न सक्नुहुनेछ। स्वस्थानी माता, मेरो हृदयमा बसिदिनुहोला, अन्य देवताहरू फेरि बोलाउँदा आउनुहोला, भगवान् श्री गणेश मेरो बुद्धिमा बसिदिनुहोला भनेर कामना गर्दै स्थानीय परमेश्वरीको साङ्गे गर्न सक्नुहुनेछ।
आफ्नो क्षमता अनुसार आफ्नो दक्षता अनुसार आजको दिनमा तपाईले दान पुण्यहरू गर्न सक्नुहुनेछ, भजन कीर्तनहरू गर्न सक्नुहुनेछ, सम्पूर्ण गाउँघरका इष्टमित्र आफन्तहरूलाई बोलाएर भोजन गराउन सक्नुहुनेछ, प्रसाद वितरण गर्न सक्नुहुनेछ। त्यसै गरी भजन कीर्तन नृत्यका साथ तपाईँले भोलिपल्टको दिनमा स्वस्थानी पूजाको भोलिपल्टको दिनमा बिहानको समयमा चाहिँ तपाईँले बगिरहेको गङ्गा नदी भयो त्यसै गरी खोलाहरूमा लगेर स्वस्थानीका फुल पुष्पहरू तपाईँले सेलाउनु पर्ने हुन्छ। टाढा हुनुहुन्छ, विदेशमा हुनुहुन्छ भने पनि एउटा मात्र फुलको थुङ्गा भएर तपाईँले समुद्रमा फाल्न सक्नुहुनेछ। यसो गर्नाले तपाईँलाई श्री स्वस्थानी परमेश्वरीको आशीर्वाद रहिरहन्छ। यो त थियो हामीले छोटकरीमा तपाईँलाई बताइदिउँ श्री स्वस्थानी परमेश्वरीको साङ्गे विधि कसरी गर्ने भन्ने विषयमा जानकारी। कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै कमेन्ट र प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै भिडियो लिएर हामी सदाबाह उपस्थित हुनेछौँ। तबसम्मको लागि भिडियोलाई लाइक र च्यानललाई सब्सक्राइब गर्नुहोस्। अहिले पनि बिदा हुन्छौँ। नमस्कार।